नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली समाज आधुनिक ज्ञान, सिप, प्रविधि र वैज्ञानिक चमत्कारहरूको अलावा पनि रूपान्तरित हुन सकेको छैन। शिक्षामा अग्रगामी छलाङ मारी विकास गरे पनि संस्कारयुक्त शिक्षामा नेपाली समाज पछि परेको छ। समाजमा घरेलु हिंसा, बाल हिंसा, छुवाछुत, दलित हिंसा, बलात्कार, एसिड आक्रमण जस्ता सामाजिक घटनाको पराकाष्ठ नै नागेको देखिन्छ। पछिल्लो दशकलाई यदि हामीले फर्केर हेर्दा समाजमा बलात्कारका घटना एकदमै बढेका छन्। बालिका, युवती, एकल महिला, वृद्ध सबै बलात्कारको शिकार भएको घटना प्रत्येक दिन पत्र पत्रिकाको हेडलाइनमा देख्न पाइन्छ। यस्ता घटना किन बढिरहेका छन्? आज हामी यिनै समग्र विषयवस्तुलाई नै ग्लोबल स्पेशलमा प्रस्तुत गर्नेछौँ। पछिल्ला दिनमा बलात्कारका घटना साँच्चीकै किन बढिरहेका छन् त? अझ अहिलेको ताजा तथ्याङ्क हेर्ने हो भने झनै यस्ता घटना वृद्धि भएका छन्। यो हाम्रो दुर्दशा हो। यी केही प्रतिनिधि घटना हुन् जसले हाम्रो समाज कता जाँदैछ भन्ने देखाइरहेको छ। बलात्कार घटनाले प्रशय पाइराख्नुमा कतै हाम्रो उदण्ड समाजको प्रतिशतात्मक सोच त होइन। यो समाजले छोरा र छोरीप्रति हेर्ने दृष्टिकोण फरक छ। छोरी वर्गलाई हेरिने हेय भावले कतै बलात्कारलाई मलजल त गरेको छैन। जतिसुकै शैक्षिक अवस्थामा सुधार भयो भने पनि हामीले दिन चुकेको संस्कारयुक्त शिक्षाले त बलात्कारलाई बढावा दिइरहेको छैन। के कस्तो शिक्षा र संस्कार दिन्छ त नेपाली समाजले? कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्षभन्दा धेरै भइसक्यो, तर अझै पनि दोषीको पहिचान हुन सकेको छैन। कैलालीमै 52 वर्षका पुरुषले 12 वर्षकी बालिका बलात्कार गरेको आरोपमा प्रहरीले आइतबार एक पुरुषलाई पक्राउ गरेको छ। देशकै गहनाको रूपमा लिइने कलाकार पल शाह समेत बलात्कारको आरोपमा जेल चलान भएका छन्। केही दिन अघि मोरङ लेटाङको श्री शिक्षा विकास माविमा 56 वर्षीय शिक्षकले 13 वर्षीय नाबालिकालाई जबरजस्ती गरेको आरोपको छानबिनमा घटनास्थल तनावग्रस्त भन्दा एक प्रहरीको ज्यान समेत गएको थियो। यी त प्रतिनिधि घटना मात्रै हुन्। शिक्षित भनिएको समाज यति कुर बन्दै गइरहेको छ कि मन्दिर भनेर पुज्दै आएको विद्यालयमा समेत सुरक्षित छैनन् छोरीहरू। त्यसो त नेपालमा घटेका बलात्कारजन्य अपराधमा 80% आफ्नै घर परिवार र चिन्जानका मानिसहरू संलग्न हुने गरेको देखिएको छ। यो रेप अपराध भनेको करिब अध्ययनले देखाएको 80% रेप अपराध हुन्छ नि त्यो परिवार या चिनेको व्यक्तिहरूबाटै हुन्छ र 20% मात्रै नचिनेको मान्छेहरूबाट हुन्छ। त्यसले गर्दा के छ भनेपछि अब समाजभित्र एउटा समस्या कस्तो देखिरहेछ भनेपछि समाज दण्डहीन भइरहेछ होइन। अनुशासनहीनताको पनि कुरा गर्छौँ हामीहरू। अनुशासनहीन भइरहेछ, दण्डहीन भइरहेछ र अर्कोतिर हामीहरू हेरौँ नैतिक जुन हाम्रो मोरल भ्याल्युहरू छ नि, मोरल भ्याल्यु पनि खस्किरहेछ। पहिला म जहिले पनि एउटा कुरा के भन्छु भने नैतिक शिक्षाको जुन कमी छ नि त्यो हटाउँदाखेरि पनि त्यसले पनि असर गरेको छ। त्यसले गर्दा एउटै कारण छैन। यसको कारण खोज्ने हो भने समाजको हेर्नुपर्ने हुन्छ र मैले अघि भने जस्तो तपाईँको अनुशासनहीनता, दण्डहीनता अब यो बढ्दै गएपछि के हुन्छ भनेपछि अपराधीकरणको कुराहरू गर्छ नि हामीहरू समाजभित्र। योसँग जोडिएर अपराधीकरण पनि यसमा हुने र रिजल्ट भनेको त अपराधीको देखिने। एउटा चिज हामीले के बुझ्नुपर्छ भने कानुन कडा गर्दैमा अपराध रोकिने होइन होइन। किनकि के हुन्छ भनेपछि कानुन भनेको वान अफ टुल हो। धेरै टुलहरू हुन्छ, त्यसमध्येको कानुन एउटा टुल हो। यदि कानुनै कडा गरेर अपराध नियन्त्रण हुने भएको भए मृत्युदण्ड भएको देशहरूमा अपराध नियन्त्रण किन भएको छैन त्यो पनि हामी हेर्नुपर्ने हुन्छ क्या। त्यसले गर्दा के हो भनेपछि तपाईँको कानुन भनेको एउटा कुरा हो र कानुन कार्यान्वयन महत्त्वपूर्ण हो। त्यसले गर्दा कता कता कार्यान्वयनमा समस्या आइरहेछ कि किनकि कानुन अप्लाई गर्ने जुन कुराहरू गर्छौँ नि, अप्लाई गर्ने समस्या आयो भने कानुन कडा गरेर मात्रै पनि हुँदैन। त्यसले गर्दा के मैले अफितिर हेर्दाखेरि कस्तो देखिरहेको छु भने कानुन कमजोर छैन नेपालको हकमा। कार्यान्वयनमा समस्या छ कि
र अर्को जुन हामीले अघि गरेको थियौँ नि कुरा, समाजमा जुन यो समस्याहरू देखिरहेको छ त्यो अध्ययन पनि भइरहेको छैन होइन। र अर्कोतिर अध्ययन नभएपछि समस्या के हुन्छ भनेपछि इन्टरभेन्सन कहाँ गर्ने त्यो पनि हामीहरूलाई थाहा हुँदैन फेरि। त्यसले गर्दा एउटै कारण छैन। एउटा बच्चामा त्यसरी तपाईँको रेपमा इन्भल्भ हुने एउटा त के हुन्छ भनेपछि पेडोफाइलको कुराहरू पनि गर्छौँ हामीहरू होइन। र सबै पेडोफाइल पनि हुँदैन फेरि। एउटा कस्तो हुन्छ भनेपछि तपाईँको बच्चा ठुलो मान्छेलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, ठुलो मान्छेलाई भगाउन गाह्रो हुन्छ होइन। त्यसले गर्दा के हुन्छ भनेपछि ठुलो मान्छेले तपाईँले कन्ट्रोल गर्न पनि सजिलो हुन्छ नम्बर 1 कुरा। र अर्को कुरा के हुन्छ भनेपछि बच्चाहरूलाई फकाउन पनि सजिलो हुन्छ नम्बर 2 कुरा। र नम्बर 3 कुरा तपाईँले हेर्नुभयो भने सानो बच्चाहरूलाई अब नाबालक छ बोल्न सक्दैन छुट्टै कुरा भयो, त्यही पनि अलिकति उमेर पुगेको बच्चालाई पनि यो सेक्सुअल एक्टिभिटिज हो कि होइन त्यो समय थमाउन नसक्ने अवस्था हुन्छ कि। त्यसले गर्दा के छ भनेपछि यो 3-4वटा कारणहरू जस्तो लाग्छ मलाई। तपाईँको बच्चाहरूले कन्ट्रोल गर्न सजिलो हुने भएकोले र तपाईँले अहिले हेर्नुपर्ने भयो होला रेपपछि फेरि बच्चाहरू मारेका पनि छन् होइन। त्यसको कारण के भन्छ चिनेको मान्छे जबसम्म तपाईँले भगाउन सक्नुभयो अकेला, तर भोलि दिन एक्सपोज भइदिने डर भएपछि के हुन्छ भनेपछि रेप भन्ने मान्छेले त बच्चा मार्नुपर्ने हुन्छ होइन। त्यसको कारण के हो जस्तो लाग्छ मलाई। नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षमा मात्रै 1497 वटा बलात्कारका घटना घटेका छन्। प्रहरीको सम्पर्कमा नआएका यस्ता थुप्रै घटना हुन सक्ने समेत देखिएको छ। किशोरी र महिला मात्रै होइन बालिका समेत बलात्कारको शिकार हुनु भनेको यौन शिक्षालाई प्रभावकारी कार्यान्वयनसँग समेत जोडेर हेर्ने गरिएको छ। विज्ञहरूले सचेतनासँगै भएकै कानुनको कार्यान्वयन हुन नसक्दा समेत यस्ता घटना कम हुन सक्ने बताउँछन्। पुरुष अहिले चाहिँ ज्येष्ठ नागरिकसम्मले पनि बलात्कार गरेको भन्ने कुरा चाहिँ आइरहेको छ र यौनको मामलामा पुरुष पछिसम्म होइन सक्रिय हुन्छ महिलाको तुलनामा। अनि आफ्नो यौन पार्टनर श्रीमतीको मृत्यु भइसकेको हुन्छ, ऊ एक्लो हुनसक्छ अनि यौनको चाहना उसलाई पछिसम्म पनि हुन्छ अघि पनि मैले भने। अनि यौन कुण्ठा अनि यौन चाहना पुरा नहुँदाखेरि उसले बलात्कार गर्न पनि सक्छ, त्यो एउटा कारण भयो। अर्को ज्येष्ठ नागरिकले बढी जस्तो बलात्कार गरेको होइन आफूभन्दा धेरै साना नाति नातिना उमेरको भन्ने गर्छौँ हामी। यो बुढेसकालमा लाग्ने रोग जसलाई हामी डिमेन्सिया भन्छौँ, त्यो डिमेन्सिया हुँदाखेरि पनि उसले चाहिँ आफ्नो मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विवेक चाहिँ गुमाउँछ है। त्यो विवेक गुमाउँदा पनि उसले चाहिँ यौन दुर्व्यवहार यस्ता घटनाहरू चाहिँ घटाउन सक्छ। अर्को यो बलात्कारको घटना हुनुको पछाडि चाहिँ जाँड रक्सीको लत है, जाँड रक्सीको सेवन भइसकेपछि खाइसकेपछि उसले पनि विवेक गुमाउन सक्छ है। त्यसरी जाँड रक्सीको कारणले गर्दाखेरि पनि बलात्कारका घटनाहरू चाहिँ भएको हामीले प्रशस्त देखिरहेका छौँ। अर्को यो मनोवैज्ञानिक छाप पनि हुन्छ, जस्तो सानामा ऊ अब यौन दुर्व्यवहारमा परेको छ भने पछि गएर उसले यौन दुर्व्यवहार गर्न सक्छ है। यो हामीले केसहरू हेर्दाखेरि के पनि पाइन्छ भन्दाखेरि यौन दुर्व्यवहार गर्ने व्यक्तिको हिस्ट्री हेर्दै जाँदाखेरि 50% चाहिँ ऊ आफू सानोमा पनि त्यसरी नै यौनको दुर्व्यवहारमा परेको चाहिँ भेटिएको छ है। त्यही भएर सानामा यौन दुर्व्यवहारमा परेको छ भने पनि उसले चाहिँ पछि गएर दुर्व्यवहार गर्ने, जोर जबरजस्ती गर्ने, बलात्कार गर्न सक्ने हुन्छ। त्यस्तै गरी अलिकति यौन अनुशासन नहुनु होइन, अलिकति चरित्र यौन चरित्रमा अनुशासनमा बस्नु नसक्नु त्यो पनि कारण हुनसक्छ। अन्य कारणको कुरा गर्दाखेरि यो सेक्स एडिक्सन भन्छौँ कि यौनको लत होइन, यौन चाहना एकदमै बढी हुनु, जसरी जाँड रक्सीको लत हुन्छ भने जस्तै यौनको पनि लत हुनसक्छ। त्यस्तो लत लागेको मान्छेले पनि के गर्न सक्छ, जोर जबरजस्ती गर्न सक्छ, बलात्कार गर्न सक्छ। उसले जति पनि सम्बन्ध राखे पनि ऊ सन्तुष्ट हुँदैन यौनको मामलामा। अनि उसले बालबालिकासँग सम्बन्ध राख्दा पो सन्तुष्ट हुने हो कि ठुलासँग पो राख्दाखेरि सन्तुष्ट हुने हो कि भनेर चाहिँ त्यसरी जोर जबरजस्ती पनि गर्न सक्छ है। यो सेक्स एडिक्सन भन्छौँ। कहिलेकाहीँ यो मानसिक रोगले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ है। जस्तो मेनिया भएको मान्छेमा पनि यौन चाहना चाहिँ एकदमै बढी हुन्छ। यता पूर्व सभामुख कृष्ण बहादुर महरामाथि लागेको बलात्कार आरोप अदालतले अस्वीकार गरेको थियो। अहिले बहालवाला एमाले सांसद मोहन बानिया प्रहरी अनुसन्धानमा छन्। बलात्कार जस्ता जघन्य अपराध कम गर्न कानून बनाउनु पर्ने विधायक आफै यस्ता घटनाका आरोपी भन्दा र नाबालिकामाथि भइरहेका बलात्कारका घटनाले कठोर कानूनी व्यवस्था बनाउने समय आइसकेको जस्तो समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। दर्शकवृन्द, बलात्कार भयो, घटना त सकियो, तर घटना यतिमा मात्रै कहाँ सीमित रहन्छ र यसको प्रभाव निकै लामो हुने गर्दछ। प्रतिसत्तात्मक समाजमा यो यातना बाँचुन्जेल पटक पटक मरेर बाँच्नुपर्छ पीडितले।
हत्या नभएर बाँचेका नारीलाई पनि हेर्ने छुट्टै ऐना छ नेपाली समाजमा। उनीहरूको पुनर्स्थापना गर्न समाज, दोषी पक्ष, राज्य कसैले पनि दायित्व वहन नगर्नु अर्को अभिशाप हो। अझ बलात्कारपछि जन्मने अज्ञात सन्तान र त्यो नारीले जिन्दगीभर सहनुपर्ने पीडाको कहानी त निकै कहानी लाग्दो छ। पछिल्लो समय प्राय दिनहुँ हरेक दिन बलात्कारका घटना सार्वजनिक भइरहेका छन्। 4 वर्षकी अबोध बालिकादेखि 75 वर्षकी वृद्धासम्म बलात्कारको शिकार भएको खबर बाहिरिने गरेको छ। कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा 16 वर्षभन्दा कम उमेरकी बालिकालाई निजको मन्जुरी लिई वा नलिई करणी गरेमा निजले जबरजस्ती करणी गरेको ठहर छ। तर पछिल्लो समय बलात्कारका घटनाले सशंकित भएका आम नेपाली नागरिकले बलात्कारीलाई मृत्युदण्डको सजाय दिनुपर्ने आवाज उठाइरहेका छन्। दिएको भन्दा नि धेरै सजाय ठुलो दिनुपर्छ। जन्मकैद मृत्युदण्ड दिने अब कानुन छैन। अब यिनीहरूलाई चाहिँ अब आजीवन कारावास गरेर अलिक कडा कडा सजाय दियो भने चाहिँ यो बलात्कार केसमा चाहिँ अरू अलिक सतर्क हुनसक्छ। बलात्कारीले त फाँसीको सजाय हुनुपर्छ नि, कारबाही भने त्यही हो। नेपालमा अझ 15 वर्ष मुनिका बालबालिकाहरू बढी बलात्कारको शिकार भइरहेका छन्। अझ डरलाग्दो यथार्थ बालिकाहरू आफ्नै घरभित्रै रहेका नातेदार छरछिमेकबाट बलात्कृत भइरहेका छन्। तर इज्जत र डर धम्कीका कारण घटना सार्वजनिक हुँदैनन्। सार्वजनिक भइहाले पनि मिलापत्र गराउने र बलात्कार जस्ता घटना ढाकछोप गर्ने प्रवृत्ति देशमा हावी रहेको छ। स्पष्ट कानुनको कार्यान्वयनको अभावमा बलात्कारका घटना झनै जटिल बन्दै गइरहेको छ। देशमा आम नागरिकको प्रश्न छ, सरकार निर्मलाको आरोपी कहिले सार्वजनिक हुन्छ? यो सवाल सेलाउन नपाउँदै अरू धेरै चेलीहरूको चिरहरण भएका घटना छन्। सजाय त अब नेपालमा चाहिँ कानुन अलिकति यो चाहिँ एकदम थितलो भएर यो बिग्रेको हो सबै हैन। कानुन चाहिँ तपाईको चाहिँ खास अब यसको न्यूनीकरण गर्नको लागि चाहिँ बलात्कारको यस्ता घटनाहरू हैन, यो हत्याको कुराहरू हरेक कुरोको न्यूनीकरण गर्नको लागि चाहिँ यो चाहिँ फाँसीको सजाय चाहिँ दिनैपर्छ। सजाय त नेपालमा मृत्युदण्ड छैन, मृत्युदण्ड दिनुपर्छ। नेपालमा मृत्युदण्ड कानुन छैन, मृत्युदण्ड कानुन बनाउनुपर्छ। समाजमा इज्जत जाला, भोलि छोरीको विवाह गर्न गाह्रो होला जस्ता गलत सोचले पनि यस्ता घटना गुपचुपमै राखिने गरिन्छ। पीडितलाई नै दोषी देखाइन्छ, जसको कारणले पनि समाजमा बलात्कारका घटनाहरू बाहिर आउँदैनन् र अपराधीहरूलाई हौसला मिल्ने गरेको छ। यस्ता समस्याको समाधान सरकार र राजनीतिक पार्टीले बलात्कारका घटना किन बढिरहेका छन् भन्ने गम्भीरताका साथ सोच्न र त्यसका आधारमा ठण्डा दिमागले यौन हिंसा विरोधी नीतिहरू बनाउन जरुरी छ। सरकारले त केही गर्ला जस्तो त लाग्दैन हैन, सरकारबाट केही हुँदा पनि हुँदैन। अब अहिलेको कन्डिसनमा हेर्ने हो भने रेपिस्टहरू एकदम धेरै नै बढेका छन् हैन। तपाईको अब बच्चादेखि लिएरबाट सम्पूर्णलाई गरेर रेपिस्ट गरिरहेका छन्। यिनीहरूलाई अब कि फाँसी लाउने कि जनताको सामुन्ने ल्याएर सजाय दिने, ताकि एकचोटि यस्तो सजाय होस्, त्यो सजाय देखेपछि हरेकको रुख कापोस् क्या। यो चाहिँ फेरि परिवर्तन यस्तो कुराहरू चाहिँ नहोस् भन्ने चाहिँ धारणा त्यस्तै छ हाम्रो। 2075 भदौ 1 गतेदेखि लागू हुने गरी पारित गरिएको नयाँ मुलुकी अपराध संहितामा यस्ता जघन्य बलात्कारीका लागि थप 5 वर्ष सजाय बढाएर 20 वर्षको अधिकतम सजायको व्यवस्था गरिएको छ। बलात्कारी विरुद्ध उठेका आवाजलाई काग कराउँदै गर्छ, पिना सुक्दै गर्छको मनस्थितिले हेर्ने चलन छ। त्यसैले कानुन कार्यान्वयनको अभावमा समस्या झनै जटिल बन्दै गइरहेको छ। अनेक बहस र छलफल पछि आएको नयाँ मुलुकी ऐनमा पनि बलात्कारीलाई कठोर सजायको व्यवस्था सोचे अनुरूप पाइँदैन। यो बलात्कारीलाई त अब तपाईको चाहिँ नि के हुनुपर्छ भनेदेखि यसलाई त तपाईको चाहिँ नि नेपालमा त अब मृत्युदण्डको घोषणा गर्नुपर्छ। यसलाई मृत्युदण्ड यही नै हो, मृत्युदण्ड घोषणा गर्नुपर्छ। एकदम चाहिँ नि तपाईको चाहिँ नि कडा चाहिँ नि कारबाही हुनु पर्यो, कसैलाई पनि छोड्नु भएन।
मेरो चाहिँ विचारमा त्यही नै लाग्छ एकदम कडा कारबाही मृत्युदण्ड घोषणा गर्नुपर्छ त्यो बलात्कारलाई त कडा कडा कारबाही गर्ने छोड्नु हुँदैन होइन अर्काको चेलीबेटी त्यस्तो गर्न त पाइएन नि राम्रोमा सिकाइदिनु पर्यो त्यस्तो मान्छेलाई समातेर दह्रो कारबार गर कुनै पनि अपराध न्यूनीकरण गर्न अपराधीलाई दिइने सजायले महत्त्वपूर्ण भूमिका खेल्छ त्यसैले बलात्कारको अपराधमा पनि बलात्कारीलाई राज्यले जबसम्म कठोर सजायको व्यवस्था गर्दैन तबसम्म यस अपराधीको मनोबल वृद्धि भइरहन्छ अहिले देशमा 10 देखि 15 वर्ष उमेर समूहका बालिकाको बलात्कार हुनु गम्भीर चिन्ताको विषय बनेको छ कस्तो संस्कार र वातावरणमा हुर्किरहेका छन् आजका युवाहरू यो विषयमा राज्य र समाजका हरेक जिम्मेवार निकाय व्यक्ति अनि परिवारबाटै गम्भीर अनुसन्धान हुन जरुरी देखिन्छ अपराधीलाई फेला पारेर कारबाही गर्नु एउटा पाटो हो तर नियमित रूपमा हुने गरेका अपराधलाई खाली अपराधीलाई थुन्नेतिर मात्र नभई अपराध घटाउने वातावरणतिर राज्यले ध्यान दिन जरुरी छ यस्ता घटना हुन नदिन छोरीलाई सुरक्षित रूपमा बस्नका लागि सचेत गराउने छोरीका लागि जोखिमयुक्त स्थान पहिचान गरी सचेत गराउन सके धेरै हदसम्म घटनालाई न्यूनीकरण गर्न सकिन्छ दैनिक रूपमा छोरी बचाऊ बेटी बचाऊ अभियानहरू सञ्चालन भएका छन् दैनिक रूपमा माइती घर मण्डलामा बलात्कार विरोधी नाराका ब्यानरहरू सडकमै ठाक्ने गरी देखिन्छन् तर बलात्कार श्रृङ्खला यत्रो अभियान चल्दा कानुनले दण्डित गर्दै गर्दा पनि यस्ता अपराध अझै घट्न सकेनन् अझ मौलाइरहेका छन् हाम्रो कमजोर कानुनी दायराले हो या समाजले देखाएको उदन्ताले हो या पैसा र शक्तिको दुरुपयोग हो यस्ता घटनालाई खोजी गरी यस्ता घृणित कार्यलाई हतोत्साहित गर्नु निकै जरुरी छ कतै यो हाम्रो प्रतिसत्तात्मक समाज वा संस्कारहीन शिक्षा प्रणाली यसको कारण होइन अब व्यक्ति होइन पद्धति र संस्कार परिवर्तन गर्ने समय आइसकेको छ हस्त आजलाई ग्लोबल स्पेशल यति नै भोलि हामी अर्को विषयको सामग्री लिएर उपस्थित हुने रहेछौँ तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला नमस्ते